भक्त सज्जन वृन्दहरू नमस्कार। श्री स्वस्थानी व्रत कथा रूपी पावन कथा अन्तर्गत आज हामी 10औं अध्यायको कथालाई श्रवण गर्न गइराखेका छौँ। भक्तिपूर्वक श्रवण गर्नुहोला। सुरुमा मन्त्र पुष्पाञ्जलिबाट आजको यस अध्यायलाई सुरुवात गरौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैशाङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुःसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ 10मो अध्यायः। श्री महादेवले सती देवीको त्यो शरीर लिएर हिँडिराखेको समयमा त्यो अङ्गहरू पतन हुँदै जाने प्रसङ्गमा फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, राजगृह नाम गरेको ठाउँमा पुगेर फेरि सतीदेवीको दाहिने कुहुना पतन भयो। राजगृह पीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा वायु आएर अनेक तरहले मिठा सुगन्ध बहाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। वायुहरूले संसारमा जति पनि जीवात्मा छन् तिनको प्राणवायु हुन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कोल्हापुरमा गएर उदर पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गरुड आएर नाना रत्न एवं फलफूल चढाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। गरुडले नागहरू मेरा आहार हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महापन्थमा गएर बायाँ कुहुनो पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अप्सराहरू आएर नाचगान सहित तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अप्सराहरूले इन्द्रादि देवताहरूलाई सदैव मोहित पार्न सकौँ भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि एकापुरमा पुगी दाहिने घुँडा पतन भयो। एकापुर पीठ साधोक्षी देवी शङ्कुपा योगिनी उन्मत्तेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा शिलाहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। शिलाहरूले देवताका अङ्गमा लागौँ भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि ओमकारपुरमा गएपछि माथिल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णोदया योगिनी सन्तानेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कल्पवृक्ष आएर अनेक फलफूल चढाई पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कल्पवृक्षले जहिले जे चितायो सो फल फलाउन सकौँ भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनिन्। फेरि उज्जैनमा पुग्दा रगतको डल्लो पतन भयो। उज्जैनी पीठ महाकाली देवी ललत जिह्वा योगिनी र झङ्केश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा हिमालय पर्वत आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। त्यसपछि हिमालयले देवता दैत्य मनुष्य सबैलाई मुक्ति दिन सकौँ भनी मागे।
ईश्वरीले तथास्तु भनी वरदान दिन। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा तुलसी र कुश आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। तुलसी र कुशले स्वर्ग मर्त्य पाताल तिनै लोकले हामीलाई मानुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन। फेरि चरित्र नाम गरेको नगरमा पुग्दा दाहिने करङ पतन भयो। चरित्रपुर पीठ सवर्णेश्वरी देवी चित्रवर्णा योगिनी वायव्येश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा योगिनी गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगिनीहरूले योग सिद्ध हवस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि छिरिकापुरमा गएर भुँडी पतन भयो। छिरिकापुर पीठ युगधरा देवी कलङ्का योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा मातृगण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। मातृका गणले हामी स्थानका स्वामी हौ भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिन। फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुम्पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी मुसुखारेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा सुदर्शन चक्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। सुदर्शन चक्रले संहारकर्ता बनु भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन। फेरि उड्डीयनमा पुगेपछि शिर पतन भयो। उड्डीयन पीठ चित्रकला देवी पिङ्गलाक्षी योगिनी यज्ञेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा हनुमानले फलफुल चढाई नाची उफ्री तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। हनुमानले रामचन्द्रको सेवक भएर लङ्का पोल्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन। फेरि विश्वमा पुग्दा मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा विश्वकर्मा आएर अनेक सुन्दर देवालयहरू बनाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। विश्वकर्माले मेरो कीर्ति सत्य त्रेता द्वापर र कली चारै युगमा स्थित रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन। फेरि प्रयागमा पुग्दा फोक्सो पतन भयो। प्रयाग पीठ सुन्दरी देवी सिंहजङ्गा योगिनी महिदेवेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा 10 अवतार आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। तब 10 अवतारले सत्य त्रेता द्वापर कली चारै युगमा दैत्य संहार गर्न सकौँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन। फेरि मायापुरमा गएपछि फियो पतन भयो। मायापुर पीठ महामाया देवी चञ्चला योगिनी र तपस्वेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा 64 लिङ्ग आएर जप ध्यानादिद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। 64 लिङ्गले हामी स्वयम्भुलिङ्ग भएर रहन पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि मल्लगिरीमा पुग्दा बायाँ कुम्पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी कोकुरा योगिनी उत्पन्नेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस शुद्ध भूमिमा भूत प्रेत पिशाच आदि आएर नाचगानद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। भूत प्रेत र पिशाचले सधैँ तिम्रो नजिकमा बस्न पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन। फेरि मलयागिरीमा पुग्दा आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा सत्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। सत्यले सत्यमा रहनेलाई उद्धार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन। फेरि मेरुगिरीमा पुगेपछि सूची स्थान पतन भयो। मेरुगिरी पीठ पूर्णा देवी कपालिनी योगिनी जिह्वा पतेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा सप्तनाग आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। नागहरूले हाम्रो शरीर अगम्य रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन। फेरि सेनामा गएर मुकुट पतन भयो। सेना पीठ उमा देवी अष्टभक्त्रा योगिनी कामेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा नवग्रह आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिसकेपछि नवग्रहले लाभ हानिको अधिकार पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन। फेरि महेन्द्रमा पुग्दा दाहिने तिघ्रा पतन भयो। महेन्द्र पीठ इन्द्राणी देवी ऊर्ध्वगमनी योगिनी तारकेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा लक्ष्मी आएर नाना रत्न र द्रव्यादि चढाई तपस्या गरिन्।
ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। लक्ष्मीले कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकले मेरो पूजा गरून् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिन्। त्यस्तै गरेर हिरण्यपुरमा पुगेर सुतस्थान पतन भयो। हिरण्यपीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सरस्वती आएर अनेक स्तुति र तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। सरस्वतीले समस्त जीवात्माको बोलीमा मेरो निवास रहोस् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि वानरपुरमा पुगेर वाया तिग्रा पतन भयो। वानरपीठ कामेश्वरी देवी भेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कमलादि अनेक पुष्प आएर मीठ सुगन्ध फिजाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। फूलहरूले पूजा कालमा प्रशस्त हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि महालक्ष्मीपुरमा गएर बायाँ करङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अणिमादि अष्ट सिद्धि आएर योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। अष्ट सिद्धिले अमर हो भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि उद्यानमा पुग्दा कन्ठ्याउलो पतन भयो। उद्यान पीठ त्रिपुर सुन्दरी देवी सुशङ्कोदरा योगिनी भैरवेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा मेघ आएर मानसोपचारले पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। मेघले समस्त संसारलाई जलदान गरी उद्धार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि छाया छत्रमा पुगेर शेष रहेका सबै अङ्ग पतन भए। छाया छत्रपीठ छत्रेश्वरी देवी सुशुकोदरा योगिनी पिशाचेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टभैरव आएर नाना उपचारले पूजा एवं तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। अष्टभैरवले मातृकागणको अधिपति हो भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। हे अगस्त्य मुनि, यस्तै किसिमले जुन जुन स्थानमा सती देवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ र स्वयम्भू लिङ्ग उत्पन्न हुँदै गयो। समस्त पीठको सङ्ख्या 7.5 करोड छ। त्यसमध्ये 50 पीठको मात्र दर्शन गरे पनि अवश्य मुक्ति प्राप्त हुन्छ। मनुष्य जन्म पाएर ती 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसले जन्म लिएको व्यर्थ हुन्छ भनी स्वयं ब्रह्माजीद्वारा आज्ञा भएको छ। जय जय श्री स्कंद पुराणे केदार खंडे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायाम अंग पतन पीठोत्पत्ति वर्णनम नाम दशमोऽध्याय। हरे नमः। ओम उपनयतु मंगलम वः सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधितः नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षत पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। हरि ओम तत्सत्। ओम श्री स्वस्थानी भगवते नमो नमः।